आफै निक्लिहाल्छ। आफैमा ब्युटी पाउँछ कि आफू ह्याप्पी भयो भने त्यो हो ब्युटी, मान्छे ब्युटी हुनुपर्छ या कसैले बनाउनु पर्छ भन्ने चाहिँ भन्थ्यो, गरोस् भन्दा पनि मनमा चाहिँ नगर्दै हुन्थ्यो भन्ने कुरा त्यस्तो हुने रहेछ के। एप्रिसिएट गर्छु हेर, म खाना जाँदा पनि म कहिले कम्प्लेन गर्दिनँ ढिलो भयो अर्डर भनेर, किनकि थाहा मलाई नि थाहा छ के पहिले काम गरेर कति स्ट्रङ आयो लास्ट लास्टमा। ल प्लस पोइन्ट नेगेटिभ कुरामा पनि प्लस पोइन्ट चाहिँ के अरे, कुनै कुरालाई रिग्रेट गर्नु भन्दाखेरि पनि होइन त्यो कुरा चाहिँ एउटा लेसन हो नि त, त्यो पश्चाताप होइन प्रायश्चित गर्न सिक्नु रे होइन। ह्याप्पी न्यु इयर 2021। अब न्यु इयरमा यो गर्छु त्यो गर्छु, यो स्टार्ट गर्छु त्यो स्टार्ट गर्छु भन्ने सबैको मनमा हल्का त होला होइन। तपाईँहरूको न्यु इयर रिजोल्युसन चाहिँ के होला त? म चाहिँ साँच्चीकै भन्नुपर्दा न आफ्नो नेपाली न्यु इयर होस् या इङ्ग्लिस न्यु इयर होस्, यस्तो रिजोल्युसन चाहिँ खासै राख्दिनँ म। कुरा गर्नुपर्ने त धेरै होला तर यो कुरा चाहिँ म छोड्छु छैन, मान्छेले गर्नु भन्दा पनि त्यस्तो कुरा चाहिँ छोड्छु है भन्ने हुँदो रहेछ होइन। यो कुरा चाहिँ छोड्छु है भन्ने हुँदो रहेछ, तर म मान्छे छैन त्यस्तो, यो कुरा चाहिँ म छोड्छु है न्यु इयरबाट या दसैँबाट या तिहारबाट, त्यस्तो चाहिँ छैन मबाट चाहिँ। अस्ट्रेलियाबाट केही छ कि? मेरो त खास त्यस्तो केही छैन, केही एक्साइटिङ एक्साइटमेन्ट त्यो गरौँ त्यस्तो त छैन है। फर्स्ट अफ अल त अब सबै उथुल पुथुल भएको छ कोभिडले गर्दा, अब त्यही नै राम्रो होस्, त्यसपछि बिस्तारै बन्दै जाला होइन, अब बी पोजिटिभ सधैँ अब राम्रो होस्, पोजिटिभ भाइबै लिएर बाँच्नु मन लाग्छ। अहिले त हो नि त, पहिले त्यस्तो पहिले के थियो, पहिले मान्छे बिरामी भयो भने फलफुल लिएर ओ के भएछ भनेर भेट्न जान्थ्यो, अहिले बिरामी छ भने भेट्नै जाँदैन, हेर त स्थिति कति अपोजिट छ। चाहेर पनि चाहेर पनि जानु गइँदैन कि, त्यही भएर अब ऊ नज के अब जे पनि हुन सक्छ, यो चेन्ज अब अहिले त फरक भएको छ नि त, फरक छ नि त सिचुएसन, त्यही भएर यही गर्छु रेजोल्युसनमा मेरो यो छ प्लान भनेर चाहिँ भयो। अब पहिले 20 अलिअलि प्लान थियो, त्यो केही पनि गर्न सकिएन, त्यही भएर बरु अब राखिरहेको त्यसलाई, अब अब फेरि पुरा होस् भन्ने चाहिँ एउटा त्यो एउटा विस छ है मनमा, तर भने जस्तो सबै कहाँ हुन्छ र मान्छे भने जस्तो सबैको त्यस्तो भएको भए त किन यस्तो गर्नु पर्थ्यो, भाग दौड गर्नु पर्थ्यो होइन, हुँदैन नि त सर्टेन, कोही कोही मिल हुन्छ होला, सबै भने जस्तो त पुरा हुँदैन, नेभर एन्डिङ, मान्छेको इच्छा आकांक्षा भनेको नेभर एन्डिङ, मान्छे कहिले मर्छ त्यो थाहा हुँदैन, त्यो इच्छा र आकांक्षा पनि कहिले पनि पुरा हुन सकिँदैन। धेरै धेरै धन्यवाद भन्दा पनि भेरी लास्ट एउटा क्या फेरि तपाईँको विचारमा चाहिँ होइन ब्युटी अफ लाइफ भनेर चाहिँ अब कसरी वर्णन गरिदिनुहुन्छ त, ब्युटी अफ लाइफ चाहिँ ब्युटी अफ लाइफ भनेकै आफू ह्याप्पी हुने हो, आफू ह्याप्पी भएन भने अरूलाई नि ह्याप्पी बनाउन सक्दैन है, सराउन्डिङ सबै हुन्छ नि त, फर्स्ट आफूमा ह्याप्पी हुने त्यसैमा ब्युटी छ कि। म चाहिँ धेरै ठुलो ठुलो चिजहरू खोजेर यो एचिभमेन्ट गरेर त्यो ब्युटी अफ लाइफ पाउँछ जस्तो लाग्दैन है, जे छ त्यसैमा फ्लुइन्टली ऊ भएर जानु पर्यो, खुसी भएर जानु पर्यो, त्यही त त्यो एक्कासी अब ए यो त्यो हरेक मान्छेले अब विस गरिन्छ त्यो सबै अब पुरा हुन्छ भन्ने पनि छैन है, कोही होला कोही नहोला, लाइफ भनेको त्यही हो कि अनसर्टेन्टी हुन्छ नि त, अनसर्टेन्टी अनएक्सपेक्टेड हुन्छ, त्यो कुरालाई चाहिँ अब लाइफ भन्ने कुरा त्यही त हो नि, अब कि आज छ भोलि छैन, त्यसको लागि चाहिँ जस्ट बी प्रिपेयर भन्छु के म चाहिँ। अलमोस्ट त्यही होला।
पहिला आफू खुसी हुनु पर्यो, आफू खुसी भएपछि त्यो ब्युटी अफ लाइफ आफै निक्लिहाल्छ, आफू ह्याप्पी भयो भने त्यो ब्युटी मान्छे ब्युटी हुनुपर्छ या कसैले बनाउनु पर्छ भन्ने छ, आफू ह्याप्पी हुनु पर्यो, ह्याप्पी भएपछि उदाहरणको लागि अब काममा आफै दुखी छ हो, पुरा टेन्सनमा छ भयो भने त त्यो के काम पनि सक्सेस हुँदैन, वरिपरिको मान्छेलाई पनि राम्रोसँग उ गर्न सकिएन नि त, आफूले टेन्सन लिएर हिँडिरहेको छ, उसले के भनिरहेको छ त्यो पनि थाहा छैन, भएपछि त मिसरेबल भएपछि अरूलाई पनि त नराम्रो लाग्यो नि, सबैतिर रुइन भयो नि त, त्यही भएर फर्स्ट अफ अल आफू ह्याप्पी हुनु पर्ने, खोज आफैमा ह्याप्पी खोज, जे छ जस्तो छ अरूको हेर्नु भएन खोज्नु भएन, आफूमा भएको कुराहरूमा ह्याप्पी भएर जिउन सकिन्छ, मनै त हो होइन, एकदमै हो, मनै त हो, आफू खुसी भयो भने ब्युटी इज लाइफ त्यही भित्र पाउँछ जस्तो लाग्छ मलाई, जगतै बोल फोर्टी भएपछि फेरि यङ जेनेरेसन फेरि उता अलिकति ग्याप हुन्छ होला, आई थिंक ग्याप हुन्छ, धेरै कुराहरू उस हुन्छ होला, फरक हुन्छ के त्यो हुन्छ हुन्छ हुँदो रहेछ, मैले कुरा नै मिल्दैन हाम्रो, अनि यङसँग मिल्दैन, उनीहरूले के सोचिरहेको हुन्छ, हामी कति कन्जर्भेटिभ लाग्छ आफूलाई, मलाई मलाई त्यस्तै लाग्छ कि कति कुरामा यसो नगर त्यसो नगर भन्ने आउँछ नि त मनमा, त्यो गरोस् भन्दा पनि मनमा चाहिँ नगर्दे हुन्थ्यो भन्ने कुरा त्यस्तो हुने रहेछ के, मनले मानेपछि होइन मनले विश्वास गर्नु पर्यो, मन मन मनले के अरे विश्वास गरेपछि के भन्छ, ढुङ्गालाई पनि देवता मानेर बस्छौँ हामीले, आखिर त्यो भनेको विश्वास हो नि त होइन र, त्यो ढुङ्गामा देवता छ भनेर त कसले प्रुभ गरेछ एक्चुअली, होइन हुनु पर्यो होइन अलिकति मन्दिर धाएर अनेक गरेर त्यो एउटा उस पाउँछु भन्नु भन्दा आफू स्वच्छ हुनु पर्यो के, मन आफू नै सफा भएपछि किन मन्दिर धाउनु पर्यो, सकियो त्यस्तो लाग्छ है, स्ट्रङ भन्ने धाउन छोडेको छ, स्ट्रङ आयो है लास्ट लास्टमा, मैले कडै आउँछ कन्भर्सेसन हेर्दा पनि थाहा पाऊ नि, त्यो त च्याटिङबाट पनि अलिअलि कुरा बुझ्यो हो, ल फेरि फेरि भविष्यमा हाम्रो यस्तो जम्का भेट होस् भन्दै आजलाई चाहिँ आज ठ्याक्कै कौशिला छुटेर के कौशिला एकदमै आई वाज ईगर टु सी हर मीट हर के त्यो भयो नि, ड्राइभरको पनि आँखा झिमिक माल गायब हैन, सेकेन्ड सेकेन्ड कुरा छ, सेफको पनि ठ्याक्क टाइमिङमा भएन भने कि त डडी पठाउँछ कि त सडी पठाउँछ हैन, सेफ र ड्राइभरलाई चाहिँ म चाहिँ मान्छे फेरि म त सेफलाई एकदम एप्रिसिएट गर्छु, हेर खाना जाँदा पनि म कहिले कम्प्लेन गर्दिनँ ढिलो भयो अर्डर भनेर, किनकि थाहा मलाई नि थाहा छ कि पहिले काम गरेर कति रस हुन्छ भित्र, हात खुट्टा हात कति पोल्छ बिचरा, कति ठाउँ ध्यान दिनुपर्छ, एउटा मात्र अर्डर हुँदैन त्यहाँ, यो पनि हेरेको चाहिँ दुईटा हातले गर्नु परेछ होइन, कति गाह्रो हुन्छ मलाई त्यो थाहा छ, त्यही भएर एकदम म एकदम एप्रिसिएट गर्छु त्यो सेफलाई चाहिँ मान्छु, ड्राइभर पनि हो त्यही हो, अब त्यत्रो पेसेन्जरलाई आँखा झिमिक्क गर्यो भने त खत्तमै भयो, जे होस् हरेक कामको एउटा रेस्पोन्सिबल भएर चाहिँ गर्नु पर्यो, एउटा फोकस के फोकस त्यो फोकस चाहिँ आफ्नो गर्नु भएन, त्यही हो हरेक काम गर्दा त्यही फोकस चाहिँ गर्नुपर्छ, त्यही प्लस पोइन्ट नेगेटिभ कुरामा पनि प्लस पोइन्ट चाहिँ के अरे कुनै कुरालाई रिग्रेट गर्नु भन्दाखेरि पनि होइन त्यो कुरा चाहिँ एउटा लेसन हो नि त, त्यो जुन आफूलाई गर्न मन लाग्यो त्यति बेलाखेरि त्यो त्यो गर्दाखेरि आफूलाई एउटा हुन्छ नि आत्मसन्तुष्टि पाएको हुन्छ नि त, होइन अब जस्तै अहिले आएर हुन्छ एक बोतल टु बग बियर पिउन मन लाग्यो पियो, तर भोलि बिहान ह्याङओभर भयो, ह्याङओभर हुँदा बेकारमा पिएछु भनेर रिग्रेट गर्नुभन्दा आज पिउँदाखेरिको एउटा आनन्द छुट्टै छ नि त, जे भयो भइगयो, मान्छेहरू त्यही हुन्छ नि त, अब कति कुरा अब गरेको कुराले
के अरे एउटा उपलब्धि भएन, एउटा राम्रो सोचेको जस्तो नतिजा आएन भनेर मान्छे चाहिँ एकदम हुन्छ नि नेगेटिभ वेमा होइन, अनि आफूले आफूलाई हुन्छ नि डार्क फिल बनाउने गर्छ नि, त्यो गर्नुभन्दा जे भत्यो भइगयो होइन, अब जुरेको थिएन भने त जुरेन, एटलिस्ट कोसिस त हो नि. रिग्रेट इज द बिगेस्ट थिङ देन रिस्किङ रे नि त, कोसिस नै नगरेर त्यसलाई पश्चाताप मान्नुभन्दा त कोसिस गरेर हार खानुमै एउटा हुन्छ नि सफलता अरे क्या. मैले जीवनमा सिके अनुसार चाहिँ पश्चाताप होइन, प्रायश्चित गर्नु सिक्नु रे होइन, आफूले कुनै गल्तीहरू गरेको छ भने. अब सुन्दाखेरि त उस्तै उस्तै लाग्छ यो शब्दहरू, तर अलि अलि इन डिटेल गयो भने चाहिँ कम्प्लिटली डिफ्रेन्ट कुरा हो होइन. त्यही हो, अब प्रायश्चित गर्न सिक्नुपर्छ. What's your priority के अब होइन जिन्दगीमा त्यही आफू एउटा अनुशासित भएर बस्नु सक्नु पर्यो होइन, अनि जतिसुकै व्यवधानहरू आयो पनि त्यसलाई ट्याकल गर्दै जानु सक्ने आफ्नो एउटा धैर्यता र आफूमा त्यो खुबी हुनु पर्यो.